पहिलो गीत चाहिँ सुख दुःख मैले धेरै वर्ष भयो यो गीत नगाएको तर आज तपाईँहरूको अगाडि गाउन इच्छा लाग्यो यो गीत चाहिँ एउटा भनौँ न मैले नेपालमा नेपाली नागरिक भएर काम गर्ने क्रममा चाहिँ आफ्नो मनोविज्ञान कस्तो खालको कुराहरू बुझेँ अथवा देखेँ अब हामीले त व्यक्त गर्ने भनेकै गीत सङ्गीतबाट रहेछ भने त्यसको लागि लेखेको यसमा चाहिँ याद आउने गर्दछन् धेरैमा थोरहरू गन्दैछु खै किन म त बालुवाका कणहरू मित्र भई जुटेका बहिरी भई टुटेका हारका सार भए जितका चाडहरू हामी जे भए पनि मित्र भए पनि बहिरी भए पनि नेपाली नेपाली नै हो सुख दुःख यहाँको लागि अनुख छन् मेरा चर्याउने होसहरू बनौका झैँ किन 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 सुखका बोझहरू अनौठा छन् मेरा चर्याउने होसहरू बनौका झैँ किन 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 सुखका बोझहरू आफैले खानेका आफैले टालेका आफूमै छन् सारा सत्यका लाजहरू ल पनि भन्दिन नाइ पनि जान्दिन ठोस चाहिँ भइ गए मेरा सारा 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 उत्तरका छालहरू आफैले भनेका आफैले सुनेका आफूमै स्तब्ध छन् विचारका सारहरू चर्याउने गर्दछन् जाडोका रापहरू उत्साहमा हुँदा सधैँ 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 नाङ्गिन्छन् दोषहरू मित्र भई जुटेका बहिरी भई टुटेका हारका सार भए जितका चारहरू
याद आउने गर्दछन् धेरै मथोरहरू गन्दै छु खै किन म त सधैँ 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 बालुवाका कणहरू याद आउने गर्दछन् धेरै मथोरहरू गन्दै छु खै किन म त सधैँ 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 बालुवाका कणहरू मित्र भई जुटेका बहिरी भई टुटेका काँचका घर भए छुटेका साथीहरू गहिरा भई दुखे दुखका रातहरू धन्यवाद धेरै धेरै धन्यवाद यो धेरै पछि सारङ्गी बजाउन पाएको आफैलाई रमाइलो भयो धेरै धेरै धन्यवाद सुनि तपाईँहरूकोमा अब चाहिँ सारङ्गी पछि यो सारङ्गीको यो प्रचलन नेपालमा हुन त अब साउथ एसियामै एकदम धेरै भेटिँदो रहेछ नेपालमा चाहिँ गन्धर्व कलाकारहरूले उहाँहरूले चाहिँ सारङ्गी बजाएर जुन समाजमा एउटा गहिरो भूमिका निभाउनु भयो नि जस्तै अघि भने जस्तै समाचार आदान प्रदान गरिदिने काम अथवा पहिला राज्य विषयक हुनुभन्दा अगाडि बजाउने काम अथवा युद्ध भयो भने युद्धकाल बजाउने काम अनि कथाहरू भन्ने काम अब कर्खा अब त्यो धेरै रेपर्टुआर उहाँहरूको म्युजिकको छ त्योभन्दा अगाडि चाहिँ यो अर्बाजो भन्ने बाजा पो एकदमै चर्चित रहेछ अनि त्यो अर्बाजो चाहिँ म चाहिँ यो नेपालको कलाकारहरू भनेको चाहिँ म मात्रै होइन नि त अब अथवा हामी यो काठमाडौँमा टेलिभिजन रेडियो युट्युबमा आउने मात्रै होइन अनि बाटुले चौर गएको बडारे गएको सल्याङ खलङ्गा गएको पूर्व पश्चिम नेपाल घुम्दै जाँदाखेरि त नेपालगञ्जबाट पहिला सरी सल्यानबाट नेपालगञ्जसम्म नुन ल्याउनु पर्ने बाध्यता के भरियाहरूको त्यसमा आधारित गीतहरू सुन्न पाएँ अब पहिला जङ्गबहादुर बेलायत जानु हुँदाखेरिको कुराहरू सुन्न पाएँ अथवा चन्द्र शमशेरका गाथाहरू हुँदाहुँदै पछि आएर नेपालमा राजनैतिक परिवर्तन सँगसँगै चाहिँ भएका सम्पूर्ण कथाहरू उहाँहरूको म्युजिकमा पाएँ तर उहाँहरूलाई चाहिँ नेपाली ज्ञानको एउटा उहाँ आफैमा एउटा आर्काइभ हो जस्तो लाग्यो मलाई अनि त्यसलाई चाहिँ हामीले पक्कै पनि कसरी हुन्छ हाम्रो शिक्षामा रूपान्तरण गर्ने कि अथवा भनौँ न सम्पदा भनेको चाहिँ स्ट्रक्चर मात्रै होइन त्यसको अर्को अमूर्त पक्ष पनि छ त्यो भन्ने विचार सँगसँगै आउँदा आउँदै मलाई चाहिँ अर्बाजो बनाउन सिक्न मन लाग्यो र हरि गन्धर्व कास्की बडारेका एकजना गन्धर्व कलाकार प्लस सारङ्गी बनाउनु हुन्थ्यो उहाँसँग र मोहन बुवा उहाँ त बित्नुभयो अहिले मोहन बुवा चाहिँ यो बिग लस हो कि नेपालको म्युजिकको लागि जस्तो लाग्छ मलाई या नेपाली ज्ञानकै लागि अनि किनभने हाम्रो नेपाली माटोको गीतहरूमा त हाम्रा दुःख सुख मात्रै होइनन् विज्ञानका कुराहरू हुन्छन् अथवा कृषिका कुराहरू हुन्छन् अथवा सम्पूर्ण कुरा हुन्छन् अनि त्यही भएर यो बनाउन मन लाग्यो बनाउने क्रममा चाहिँ बनाइसकेँ बनाएपछि एउटा त्यहाँ कास्कीमा बसेको ठाउँमा चाहिँ एउटा गीत लेख्न पुगेछु पछि आएर काठमाडौँ आएको म त आफ्नै सुरमा हिँड्ने मान्छे सोचेर बस्ने मेरो हबी अनि
मलाई चाहिँ एक दिन इलम दीक्षितले सिनेमा मेकर हो उहाँले चाहिँ दाइ म एउटा सिनेमा बनाउँदैछु रेड मनसुन भन्ने त्यसको लागि चाहिँ म्युजिक बनाइदिनु पऱ्यो गीत लेखिदिनु पऱ्यो भन्नुभयो अनि मैले चाहिँ त्यो म चाहिँ सिनेमामा धेरै काम गरेको थिइनँ एक दुईवटा विदेशी सिनेमाहरूमा काम गरेको थिएँ अनि उहाँले चाहिँ ओहो यो ट्रेडिसनल सेटिङमा रहेको बाजाहरूलाई चाहिँ सिनेमामा राख्नलाई चाहिँ पाइने शर्तमा उहाँले मलाई मतलब त्यो गर भनेर चाहिँ उहाँले कमिसन गर्नुभयो अनि त्यही सिनेमामा एउटा फिचर गीत छ समाज भन्ने हजुरले त्यो सिनेमा हेर्नु भएको छैन भने चाहिँ इट्स अ ब्युटिफुल सिनेमा त्यो समाजमा चाहिँ यो गीतमा चाहिँ यो हाम्रो समाजको कुरा गर्छ कि सायद भविष्यमा पनि त्यो समाज त्यसरी नै त्यो गीतले चाहिँ हाम्रै समाजलाई सोकेस गरिराख्छ होला जस्तो लाग्दछ त्यसमा चाहिँ खास हामी भनेको त एउटा पतिङ्गर त हो जस्तो खालको कुराहरू नि अब खास पिता त कहिले शत्रु हुँदैन नि हाम्रो हामी एकअर्काको वैचारिक हिसाबले त गार्डियन भन्न त सक्छौँ नि पिता भन्न सक्छौँ अनि यो यसमा चाहिँ हामी कसिङ्गर मात्रै पनि त हुन सक्छौँ नि पृथ्वीको एउटा सानो एक्जिस्टेन्सको टुक्रा त्यही भएर कसिङ्गर हर्तेमा समाज सफा हुने भए मानव जातिले हामीले ओडारमा गृहस्थी बसाउँथ्यौँ सायद तर हामी जस्तो तपाईँ हामीलाई त कसिङ्गर पनि प्यारो सबै कसिङ्गर भएकोले ओडारै भए पनि न्यानो केवल यो उल्झनहरू छ नि बेकारको वैचारिक सङ्घर्ष यति राम्रो देश छ त्यो मात्रै गाह्रो भन्ने बारेमा यो गीतले भन्छ अनि त्यो रेड मनसुन सिनेमामा पनि त्यस्तै कुराहरू देखियो अनि यो गीत चाहिँ हजुरको लागि यो अरबाजोमा यो बाजा चाहिँ लोकल्ली मेड हो त्यही भएर ट्युन गर्नलाई अलिकति गाह्रो हुँदो रहेछ म फेरि यसको खासै ज्ञाता भन्दा पनि देशको कुना काप्चामा बस्नुहुने गन्धर्व कलाकारहरू यसको ज्ञाता हो फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै मलाई एकजनाले सोध्नुभयो तपाईँको जात के हो भनेर मैले म जन्मिँदा चाहिँ ब्राह्मण परिवारमा जन्म्या रहेछु मर्दाखेरि चाहिँ गन्धर्व बनेर मर्न पाऊँ भनेर भनिदिएको थिएँ अरबाजो बजाएर किनभने खास सबै मान्छेहरू चाहिँ म्युजिक बजाउनु पाएको भए संसारै म्युजिसियनहरूको हुन्थ्यो होला जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ चाहिँ म त मिरेन रिजालज्यूलाई पनि देख्न पुगेछु हजुर उहाँको मलाई हौसला एकदमै मेरो जीवनमा अतुलनीय थियो त्यसको लागि धेरै धेरै धन्यवाद दिनुहुन्छ भने त्यो पहाडबाट बादल हटायो भने इन्द्रेणीका रङ्ग देखिन्छ र त्यो नदीबाट सागर छुटायो भने त्यो
सिन्धु नदी बाट सागर छुटायो भले मित्रता नै बाझो बाझो हुन्छ र सिंगर भयनी प्यारो ओढारै भयनी न्यानो का सिंगर पनिता प्यारो ओढारै भयनी न्यानो केवल उल्छनहरू मात्र गाह्रो हो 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 समस्या अपनायो भले महत्वाकांक्षा लालच र घृणा बढ्दैन र चिन्तन सहयोग करुणा हस्तायो भने दया र माया भने भने निभ्दैन र बाट बादल हटायो भने नेपालबाट बादल हटायो भने बाट बादल हटायो भने नेपालका नेपालीका रङहरू देखिन्छ र समाधान भन्दा समस्या अपनायो भने महत्वाकांक्षा लालच र घृणा बढ्दैन र
समाज धन्यवाद अब अर्को पनि एउटा प्रस्तुति त गर्न मन थियो तर म प्रस्तुत गर्दै गए भने गरा गरे हुन्छ जस्तो छ आज त्यही भएर हजुरहरूलाई जिन्दगी चाहिँ कति गीत सङ्गीत लेखेर कविताहरू लेखेर बाजा बजाएर बिताउने भनेर एउटा मन्दिर बनाउन थालेको किनभने कलाकारहरू भने चाहिँ जहिले मनोरञ्जनकर्ता मात्रै देखियो कि अनि म त पहिला साइन्सको विद्यार्थी त्यो बेला मेरो बाबामा जीवित उहाँले चाहिँ म त गाउँमा जन्मेको डोकोमा हालेर स्कुल लगेको मान्छे पहिला चाहिँ यो कुरा भन्नु पनि अप्ठ्यारो लाग्थ्यो अहिले चाहिँ लाग्दैन किन नेपाल यस्तै रहेछ यो हाम्रो नेपाली स्ट्रेन्थ के नेपाली समाजमा त्यसपछि प्यासन चाहिँ म्युजिक रहेछ तर यो मेडिकल डक्टर बन्नलाई छोडेर चाहिँ अरू फिल्डमा लाग्दा पनि मेरो पेरेन्ट्सहरूलाई चाहिँ सम्झिन चाहन्छु उहाँहरूले कहिले केही पनि प्रश्न उठाउनु भएन कस्तो लिबरल पेरेन्ट्सहरू अनि मेरो आमाको काम गर्ने टाइममा यो गरुड पुराण सुनाए कि मलाई मैले त धर्म गर्न त जानिनँ मलाई त वेद कण्ठ छैन मलाई त महादेवका सम्पूर्ण कुराहरू थाहा छैन महादेवसँग बोल्न पनि पाइएन अहिलेसम्म मलाई भेट्न पनि पाइएन अनि मलाई चाहिँ के भनिएको थियो भने सत्य कर्म गर्नु त्यो चाहिँ मलाई हाम्रो पुर्खाहरूको एउटा मार्गदर्शन र एउटा थिसिस जस्तो लाग्यो कि उहाँहरूको रिसर्च अनुसन्धानको एउटा त्यो निष्कर्ष नि गरुड वेद आदि इत्यादि मैले त्यसरी लिएँ अनि एउटा ठाउँमा चाहिँ चैत्य गुम्बा मन्दिर आदि इत्यादिका कुरा गरेका रहेछन् पार्टी बाउवा अनि मैले चाहिँ साइलेन्टली म त एकदम इन्ट्रोभर्ट मान्छे त्यो बेला पनि अहिले चाहिँ अलिक चेन्ज हुँदैछु अनि त्यसपछि चाहिँ बरु एउटा कर्म राम्रो गर्नु पऱ्यो भनेर मन्दिर बनाउन लागेको मन्दिर मात्रै होइन मन्दिर त अघि मैले महादेवलाई नभेटे जस्तै तर महादेवलाई चाहिँ एउटा प्रतिमूर्तिको रूपमा लिएर चाहिँ मूर्ति होइन प्रतिमूर्तिको रूपमा लिएर चाहिँ कति ज्ञानका कुराहरू रहेछन् कि कति सङ्गीतका कुरा रहेछन् कति संस्कृतिका त्यहाँ त मल्लहरूको आर्किटेक्चर पो रहेछ अनि म त विद्यावारिधि गरेर के नै बने भन्ठानेको त मलाई केही आउँदैन रहेछ अनि त्यहाँ बस्यो उहाँहरूसँग काम गरेँ 7 वर्ष भएछ 5 वर्ष अनि मैले कमाएको चाहिँ 50 रुपियाँ त्यो जावल पूजा गरेर टिका लगाएर दिनुभएको थियो त्यहाँ दाइहरूले त्यो मसँग त्यहाँ फ्रेममा छ अझै अनि धेरै देशका चुनौतीहरू पनि देख्न पाएँ कहिलेकाहीँ आफ्नो अग्रजहरूसँग सल्लाह माग्न जान्थेँ उहाँहरूले म हौसला दिनुहुन्थ्यो अनि म चाहिँ एक हिसाबले बचेर आएको मान्छे हो किनभने मलाई चाहिँ कर्म गर्नु थियो अनि जीवन चाहिँ के बुझेँ भने यो चाहिँ सुरुवात र अन्त्य रहेछ कि बिचका सम्पूर्ण कुराहरू चाहिँ एन्ट्री र एक्जिट भन्छ नि अङ्ग्रेजीमा यी बिचका सम्पूर्ण कुराहरू चाहिँ सधैँ ग्रिन लाइट हुँदैन रहेछ देयर इज रेड लाइट एन्ड यल्लो लाइट इन लाइफ मैले चाहिँ त्यही बुझेँ मेरो धर्म चाहिँ त्यति भयो अनि त्यस बेला मैले एउटा गीत लेख्न पुगेछु गीतको शीर्षक छ स्वतन्त्रताका चित्र तैँले यत्रो काम गरिस् राज्यले तँलाई हेरेन अनि म राज्य होइन र जस्तो लाग्यो मसँग नेपाली रगत त छ नि जस्तो लाग्यो तैँले क्रेडिट पाउँदैनस् म क्रेडिटमा किन बाँच्ने बाँकीमा किन आफ्नो छाप छोडेर जाने बरु त्यसलाई मेटाइदिनु थट्सहरू नि एउटा कलाकारको त्यहाँ जस्ताको टहराभित्र बसेर लेखेको
अनि एक दिन चाहिँ अति नै भयो र एउटा गीत लेख्न पुगेछु. त्यो गीतको नाम स्वतन्त्रताका चित्र राख्न पुगेछु. गएर एउटा भाइको स्टुडियोमा साथीकोमा रेकर्डिङ गरेर युट्युबमा हालेर त्यसलाई प्रसारण गरिदिएँ. अनि मलाई चाहिँ धेरै पत्र पत्रिकाहरूले यहीँ पनि हुनुहुन्छ कतिजना मलाई लाग्छ उहाँहरूले फोन गरेर यो गीत के को उसमा शीर्षकमा लेखेको भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको थियो. अनि उहाँहरूले त्यसलाई समाचारमा पनि ल्याइदिनु भयो. तर मैले त्यहाँ गरेको काम चाहिँ अघि भने जस्तै कर्म मात्रै थियो. त्यही भएर म चुपचाप लागेर गीत मात्रै लेख्न पुगेँ. सो सात वर्षको त्यो अनुभवको यो गीत हो. यो चाहिँ अलिक लामो छ, हजुरलाई मन नपर्नै सक्छ, तर म आज बजाएर मात्रै जान्छु. अनि अनि यो गीतको एउटा वाक्य चाहिँ के लेख्न पुगेँ भने, कहिलेकाहीँ त आफ्नै मूर्ति आफै बनाई माल्यार्पण गरी ताली बजाई नाचौँ लाग्छ मलाई उनीहरूले, कहिलेकाहीँ निर्जीव भई आफैलाई बेचौँ लाग्छ जस्तो लाग्यो, बेचौँ लाग्छ मलाई भनेर लेखेँ. भित्ताभरिका भित्तामा चाहिँ मदन पुरस्कार पुस्तकालयसँग एकचोटि सहकार्य गरेर हामी लगायत मेरो साथीहरूले चाहिँ मेलवादेवी महोत्सव कनकमणि दीक्षितजीको हौसला थियो, त्यसमा उहाँले मलाई उत्साह दिनुभएको थियो गरौँ भनेर. मेलवादेवीको त्यो हामी दादाजी भन्छौँ उहाँलाई, कमलमणि दीक्षित, उहाँको एउटा किताबमा चाहिँ फोटो भेटियो, मेलवादेवीको फोटै रहेन रहेछ. अनि त्यसको हामीले पोस्टर बनाएको छौँ. अनि मैले त्यो भित्तामा चाहिँ मेलवादेवीको फोटो राखेको छु कि खास, त्यही भएर भित्ताभरिका तस्बिरहरूका कथा सुनिरहँ जस्तो लाग्छ मलाई भनेर लेखेँ यो गीतमा. किन लेखेँ भने मेलवादेवीका कथा कति थिए होला नि, उनी क्विन अफ ठुम्री भनेर भारतको सरकारले चाहिँ उनलाई मान्यता दिएको मान्छे, भारतमा एउटा स्टोभ पड्केर बस उनको मृत्यु भयो, बर्न भिक्टिम्सहरूको लागि उहाँहरूले मदन पुरस्कारबाट त्यो बेला एकदम राम्रो प्यानल डिस्कसन कन्फरेन्सेसहरू भएका थिए. अनि यस्ता कामहरूमा चाहिँ हामी लाग्यौँ भने एउटा जीवनले पुग्दैन रहेछ भन्ने जस्तो लाग्यो. अनि त्यसपछि त्यसपछिका कुरा चाहिँ म गीतैमा गाएर सुनाउँछु. गीतको शीर्षक छ स्वतन्त्रताका चित्र. मानसिक हिसाबले चाहिँ एउटा बाकसभित्र बस्यो भने अनि त्यो बाकस फुट्यो भने चाहिँ यस्तो गीतहरू निस्किँदो रहेछ. अनि मैले बिगारेँ भने म रिपिट गरी गरी भए पनि पुरै गाउँछु, किनभने मैले धेरै वर्ष भयो यो नबजाएको. निकै सहे कमल मन भित्र डढे नाता गोता माता पिता साथी संगी सबै तरे कष्टका रङमा सुखै छरे हो सका नाटक बेहोस भए तिरको देवचरणमा समर्पित भई कयौं लडे मत कयौं लडे मत
लडे मत कयौ लडे कहिले काही त अदृश्य भई तलाउ मुनि त्यो ढुङ्गा सँग नाता गासी हराउ लाग्छ मलाई हराउ झै लाग्छ मलाई कहिले काही स्वतन्त्रताका चित्रहरू कोरौ लाग्छ मलाई निराशाका सबै पर्खालहरू मैले छाप छोडे मेटाउँ लाग्छ मलाई कहिले काही त एकाग्र भई हिडी मेरा बाटाहरू मोडौ लाग्छ मलाई मोडौ लाग्छ मलाई कहिले काही स्वतन्त्रताका चित्रहरू निर्जीव भई आफैलाई बेचौँ लाग्छ मलाई भित्ता भरिका तस्बिरहरूका कथा सुनिरहौँ लाग्छ मलाई कुहिरो छेडे सूर्यका किरण धमिलो लाग्छ किन मलाई आफ्नै मूर्ति आफै नै बनाई माल्यार्पण गरी ताली बजाई नाचौ लाग्छ मलाई नाचौ लाग्छ मलाई नाचौ लाग्छ मलाई नाचौ लाग्छ मलाई कहिले काही स्वतन्त्रताका चित्रहरू
हस् थ्याङ्क यू धेरै धेरै धन्यवाद।